नौलो आवाज लाई सब्सक्राइब गर्नु होला। हल्ला गरेको त कहाँ पुर्याउँछु, मलाई पिटेको पक्नु हो हो, मलाई थाहा छ, मलाई कोतारेको हल्ला गरेको त कहाँ पुर्याउँछु, हेर्नु मलाई कोतारे भयो, बढी बोल्नु पर्दैन, पहिला हेर्नु न भयो, किन हेर्ने हामी किन हेर्ने किन हेर्ने हेर्दै हेर्दिन मलाई मलाई यही आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ। हामी यति बेला गङ्गोबु आसपास क्षेत्रमा रहेका छौँ। दर्शकबिन, एक महिला मनोरोगी जो त्यसमा पनि गर्भवती अवस्थामा एकदमै क्रिटिकल अवस्थामा रहनुभएको खबर नेपाली स्नेह काग पुगिसके पछाडि ती गर्भवती महिलालाई उद्धार गर्नका लागि यति बेला नेपाली स्नेह कागकी सञ्चालिका श्रीनेहा पोखरेल लगायतको टिम यति बेला रेस्क्युका लागि यहाँ हुनुहुन्छ। दर्शकबिन, हामी यो भिडियो तपाईँमा जस्ताको प्रस्तुत गरिरहेका छौँ। वास्तवमा नेपाली स्नेह काग एउटा यस्तो संस्था हो जसले बाटोमा कोही पनि मनोरोगीहरू बेसहारा भएर बस्नु नपरोस् भनेर एउटा कदम चालेको छ। त्यो कदममा तपाईँ हाम्रो साथ निरन्तर रूपमा रहिरहँदाखेरि यति बेला भने अर्की एक महिला मनोरोगीलाई उद्धार गर्ने क्रममा हुनुहुन्छ। हामी सबैजना मिलेर नेपाली स्नेह कागलाई साथ र मायाको खाँचो छ दर्शकबिन, जसले यति बेला उद्धार गरेर उपचार गरेर नयाँ जीवन दिने तर्खरमा हुनुहुन्छ। दर्शकबिन, हामी उहाँको जो मनोरोगी हुनुहुन्छ उहाँको उज्जवल भविष्यको कामना गर्छौँ र यो भिडियो हामी तपाईँमा प्रस्तुत गरिरहेका छौँ। एक हजार 840-845 रुपियाँ छ है उहाँले दिनु पर्ने मलाई, कति रे? 1,845 सबैलाई बाई बाई गर्दिनु, किन बाई बाई गर्ने नि, म कहाँ पुऱ्याउने हो र, कहाँ छ र, के छ र, धादिङ जाने बोल्नै पर्दैन, कहाँ के छ र, त्यस्तो गरे माया हो नि त, तपाईँ मेरो सानी हो नि त है, सानो बच्चा हो नि तपाईँ हो, गयो म कहाँ पुऱ्याउँछु त, मलाई थाहा नि हो, हेर्नु त उहाँ उहाँ पो होला, प्रसाद सर कहाँ जानु भएको, धोका खोल्नु पर्यो हजुर, म भाडा पर्ने, कहाँ पुऱ्याउने,
झालो अफर दिन पुरै सिधै पाटन लिएर जाने हो इमर्जेन्सीमा बोल्ने होइन मसँग बोल्ने कहिले पनि बोल्ने हल्ला गरेको त कहाँ पुऱ्याउँछु मलाई थाहा छ हल्ला गरेर त कहाँ पुऱ्याइहाल्छु भयो भयो बढी बोल्नु पर्दैन भयो किन हेर्ने हामी किन हेर्ने किन हेर्ने हेर्दै हेर्दिन्छ मलाई मलाई यही बोल्नु पर्दैन कहिले हेर्छ मलाई मलाई थाहा छ मलाई कुरा भयो सरसँग त यसबिन यति बेला मनोरोगी महिलालाई उद्धार गरेर उपचार गर्न लाँदै हुनुहुन्छ र उपचार गरे सँगसँगै नयाँ जीवन दिने क्रममा हुनुहुन्छ नेपाल स्नेह काकको यो कामलाई हामी सलाम गर्न चाहन्छौँ।